हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवतहरू, उनै जो गोस्वामी श्री तुलसीदास द्वारा विरचित उनै भगवान शंकर द्वारा गाइएको र भगवान श्री शंकर द्वारा गाइएको जो श्री राम कथालाई नै रामचरितमानस भनेर भनिन्छ भनेर जो गोस्वामी तुलसीदासले भन्नुभयो, त्यो कुरा हामीले हिजो श्रवण गरिसकेका छौं र भगवान श्री सामसदा शिवजीले नै भगवान श्री रामको महिमा गाउनु भएको छ। हामीले यसरी बुझ्नु पर्दछ। त शिवजीको कृपाद्वारा नै भगवान श्री राममा हाम्रो भक्ति प्रेम आस्था बन्न सक्छ, नभए हाम्रो भक्ति प्रेम आस्था त्यो प्रागाढ बन्न सक्दैन, यसरी बताइएको छ। त्यसैले जो शिव भक्त छन् ऊ वैष्णव हुन्, हामीले यसरी बुझ्नु पर्दछ। जो शिव भक्त छन् प्यारो भक्त भागवतहरू, किन भन्नु होला फेरि, त परम वैष्णव त भगवान शिवजी हुनुहुन्छ हैन? त भगवान शिवजी परम वैष्णव हुनुहुन्छ, त भगवान शिवजीका भक्त जो छन् उनीहरू सबै परम वैष्णव हुन्, यसरी पनि बताइएको छ। त्यसैले त गोस्वामी तुलसीदास श्री रामचन्द्रका उनी भगवान श्री रामका भक्त हुनुहुन्छ, तर भगवान शिवजीको महिमा गाउनुहुन्छ उहाँले। ल हेर्नुहोस्, उहाँ जतिको विद्वान त तपाईँ हामी आजको कलियुगमा पक्कै पनि छैनौँ हैन? तर हामीले भेद देख्न लागिरहेका छौँ। मैले बारम्बार सम्झाउने गरेको छु, जति पनि हजुरहरू जोडिनु भएको छ धर्ममार्ग च्यानलमा र जहिले हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, प्रत्येक दिन आफ्नो जीवन सुधार गर्दै हुनुहुन्छ, हजुरहरूमा यो भेद बुद्धि नआओस् भनेर मैले बारम्बार सम्झाएको हो प्यारा भक्त भागवतहरू। र भगवान शिवजी नै परम वैष्णव हुनुहुन्छ। अब गोस्वामी तुलसीदास पनि यही भन्नुहुन्छ, हामी पनि यही मान्छौँ प्यारा भक्त भागवतहरू। त्यसैले विभिन्न सम्प्रदायहरू छन् हैन, आफ्नो सम्प्रदायको आफ्नो छुट्टै महत्त्व होला, तर जो सनातन सम्प्रदाय, सनातन शैव सम्प्रदाय, जो भगवान शिवजी नै परम वैष्णव भएका कारणले गर्दा भगवान शिवजीका भक्तहरू सबै परम वैष्णव हुन्, हामीले यसरी बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय। त गोस्वामी तुलसीदास यही त भन्नुहुन्छ नि प्यारा भक्त भागवतहरू, शिवजीको कृपाद्वारा उसका हृदयभित्र सुन्दर बुद्धिको विकास हुन सक्छ, जसले गर्दा यो तुलसीदास श्री रामचन्द्र मानसको कवि भयो। भगवान शिवजीको कृपा भएको थिएन भने यो तुलसीदासले रामायण लेख्न कहाँ सक्थ्यो र भन्नुहुन्छ, आफैले आफैलाई भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। जो सुन्दर काव्य यसरी तयार भएको छ उनी भगवान शिवजीको कृपाद्वारा भएको छ। त म त श्रीराम भक्त हुँ, तर मलाई कृपा कसको भएको छ? भगवान शिवजीको भएको छ भन्नुहुन्छ गोस्वामी तुलसीदास। ल हेर्नुहोस् है, कस्तो राम्रो भाव छ यहाँ। आफ्नो बुद्धि अनुसार त उसले यसलाई मनोहर नै बनाउँदछ, किन्तु फेरि पनि सज्जनहरू सुन्दर चित्तद्वारा सुनेर यसलाई हजुरहरूले सुधार्नु होला भन्नुहुन्छ नि गोस्वामी तुलसीदास। यहाँ सुन्नु होला, लेखेको काव्य सुन्नु होला, भगवान शिवजीका वाणीद्वारा निक्लिएका भगवान श्रीरामका कथा सुन्नु होला, त्यस पछाडि आफूले आफूलाई सुधार्नु होला। गोस्वामी तुलसीदास यही कुरो भन्नुहुन्छ, मनै सर्वश्रेष्ठ, मनै जान्ने हुँ भनेर उहाँले कहिले पनि भन्नुहुन्न। सन्तको गुण भनेको यो हो, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यसरी बताइएको छ। हामीले झुक्न सिक्नु पर्दछ। यदि कोही व्यक्तिहरू झुक्न चाहिरहेका छैनन् भने उनीहरूलाई अर्थी ज्ञान उपदेश दिएर ए बाबु झुक्न सिक्नु पर्दछ भनेर सिकाउनै पनि कर्तव्य हाम्रो हुन्छ।
प्यारा भक्त भागवतहरू। सुमति भूमि थल हृदय अगाधु, वेद पुराण उदधि घन साधु। सुन्दर सात्विक जो बुद्धि भूमि हो अरे प्यारा भक्त भागवतहरू, शुद्ध सात्विक बुद्धि भूमि हो, हृदय नै त्यसको गहिरो स्थान हो, खाडल हो। वेद पुराण समुद्र हुन् र साधु सन्त मेघ हुन्। उनै साधु रूपी मेघले श्री रामचन्द्रजीका सुयस रूपी सुन्दर मधुर मनोहर मङ्गलकारी जलको वर्षा गराउँछन्। अनि त्यो गहिरो वेद रूपी हृदय रूपी गहिरो खाडलमा वेद रूपी समुद्र बनेर रहन्छ र त्यो बुद्धि भूमि हो, त्यो भूमि शुद्ध हुन्छ। लीला सगुन जो कहीं बखानी, सोई स्वच्छता कराई मलहानी। सगुण लीलाको जुन विस्तारपूर्वक वर्णन गरिन्छ त्यही राम सुयस रूपी जलको निर्मलता हो भनेर गोस्वामी तुलसीदास भन्नुहुन्छ। त प्यारा भक्त भागवतहरू, अब यहाँ जसले मललाई नाश गर्दछ केले त भन्दा भगवान श्री रामका गुणानुवादले। मल भनेको पाप रूपी मललाई नाश गर्छ र जुन प्रेम भक्तिको वर्णन गर्न सकिँदैन त्यही यस जलको मधुरता र शीतलता हो भनेर पनि गोस्वामी भन्नुहुन्छ। जुन राम सुयस रूपी जल सत्कर्म रूपी धान खेतीका लागि हितकर छ र श्री रामचन्द्रजीका भक्तहरूका लागि त जीवन नै हो। फेरि यसरी बताइएको छ, त्यो पवित्र जल बुद्धि रूपी पृथ्वीमा पर्यो, खुम्चिएर सुन्दर कान रूपी मार्गबाट हिँड्यो र मानस हृदय रूपी श्रेष्ठ स्थानमा भरिएर त्यहाँ नै स्थिर भयो। यसरी भन्नुहुन्छ। त्यही पुरानो भएर सुन्दर रुचिकर शीतल र सुखदायी भयो। सुठी सुन्दर संवादवर बिरचे बुद्धि विचारी, त्यही यही पावन सुभग सरघाट घाट मनोहर चारी। यस कथामा बुद्धिद्वारा विचार गरी जुन चार अत्यन्त सुन्दर र उत्तम संवाद भुसुण्डी, गरुण, शिव पार्वती, यज्ञवल्क्य, भरद्वाज र तुलसीदास सन्त भनेर रचिएका छन्, तिनीहरू नै यस पवित्र र सुन्दर सरोवरका चार मनोहर घाटहरू हुन् भनेर यहाँ भन्नुहुन्छ। सात काण्ड नै यस मानस सरोवरका सुन्दर सात सिँढी भर्याङहरू हुन्, सात काण्ड रामायणका, जसलाई ज्ञान रूपी आँखाहरूद्वारा हेर्दा नै मन प्रसन्न भइहाल्छ। अरे ज्ञान रूपी आँखाले चाहिँ हेर्न पर्छ नि। श्री रघुनाथजीको निर्गुण प्राकृतिक गुणहरूबाट अतीत र निर्बाध एक रस महिमालाई जसरी वर्णन गरिनेछ त्यही यस सुन्दर जलको अथाह गहिराई हो भनेर बताइएको छ। त श्री रामचन्द्रजी र सीताजीको यस अमृत समान जल हो। गुणानुवाद नि त यसमा जति उपमा दिएका छन् त्यही त्यस तरङ्गहरूका मनोहर विलास हुनु भनेर यसरी बताइयो। त सुन्दर चौपाईहरू नै यसका बाक्लो किसिमबाट फैलिएका कमलिनी हुन् र कविताका युक्तिहरू सुन्दर मणि मोती उत्पन्न गर्ने सुन्दर सिपीहरू हुन् भनेर यसरी भन्नुभएको छ। छन्द सोरठा सुन्दर दोहा, जुन सुन्दर छन्द सोरठा र दोहा छन् तिनीहरू यसमा धेरै रङ्गका कमलहरूका समूह भएर सुशोभित भएका छन्। अनुपम अर्थ, उच्च भाव र सुन्दर भाषा नै पराग पुष्परज र मकरन्द पुष्परज र सुगन्ध हुन्। यसरी यहाँ गोस्वामी तुलसीदास भन्नुहुन्छ। सत्कर्महरू, पुण्यहरू र पुञ्ज भमराका सुन्दर पङ्क्तिहरू हुन्। ज्ञान, वैराग्य र विचार हाँस हुन्। यसरी बताइएको छ। यस्तै प्रकारले कविताका ध्वनि, वक्रोक्ति, श्लिष्ट शब्दद्वारा गरिने उपहास वा व्यङ्ग्य गुण र जाति नै अनेकौं प्रकारका मनोहर माछाहरू हुन्। अर्थ धर्म कामादिक चारी, कहव ज्ञान विज्ञान विचारी। अर्थ, धर्म, काम, मोक्ष यी चारै ज्ञान विज्ञानलाई विचार गरेर भन्नु अरे। प्यारभक्त भागवतहरू, काव्यका 9 रस, जप, तप, योग र वैराग्यका प्रसङ्ग यी सबै यस सरोवरका सुन्दर जलचर जीव हुन् भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। गोस्वामी तुलसीदास भन्नुहुन्छ। सुकृति पुण्यात्माहरूको, साधुहरूको र श्री राम नामका गुणहरूको वर्णन नै विचित्र जल पक्षीहरू समान छन्।
सन्तहरूको सभा नै यस सरोवरका चारै दिशातर्फका आँपका बगैँचाहरू हुन्। यसरी बुझ्नु पर्दछ श्रद्धालाई वसन्त ऋतु जस्तो मानिएको छ। जो श्रद्धा हामीले भन्ने गर्दछौँ यो श्रद्धा नै के हो? वसन्त ऋतु समान हो। विभिन्न प्रकारका भक्तिहरूको निरूपण र क्षमा, दया, दम भनेको के? दम केलाई भनिन्छ त भन्दा इन्द्रिय निग्रह, इन्द्रियलाई नियन्त्रण। त लहराहरूका झाङ वा झाडी मण्डप हुन्। यसरी यहाँ बताइएको छ मनको निग्रह। यम भनेको हिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहलाई यम भनिन्छ। नियम भनेको शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान नै उसका फूल हुन्। यसरी बताइएको छ। ज्ञान भनेको के हो? फल हो। त्यो ज्ञान चाहिँ फल छ अरे क्या प्यारभक्त भागवतहरू। र श्रीहरिका चरणमा प्रेम हुनु नै यस ज्ञानरूपी फलको रस हो। भक्तवत्सल भगवानको जय। त यस्तो वेदहरूले भनेका छन्। त श्रीहरिमा के हुनुपर्दछ? भक्ति हुनुपर्दछ प्यारभक्त भागवतहरू। त श्रीहरि भन्ने बित्तिकै सबै हामीले समेट्दछौँ। फेरि ल हेर्नुहोस् है, श्रीहरि भन्ने बित्तिकै नि सबैलाई समेट्छौँ हामीले। उनी भगवान् श्रीकृष्ण, उनी भगवान् श्रीराम, उनी भगवान् श्री हरिनारायण, उनी राधा, राधा नै कृष्णमय भनेर हामीले भन्छौँ। कृष्ण नै राधा, राधा नै कृष्ण भएपछि श्रीहरि त्यहाँ पनि समेटियो प्यारभक्त भागवतहरू। श्री भनेकै उनी राधा, उनी लक्ष्मी, उनी रुक्मिणी, उनी पार्वती, उनी सबै कुरा सरस्वती, श्री। ल हेर्नुहोस् है, धेरै सबै कुरा समेटिन्छ। त्यसैले हामीले बारम्बार श्रीहरि भनेर भन्ने गर्दछौँ। श्रीहरि, श्रीहरये नमः। प्यारभक्त भागवत भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, यहाँ यही कुरा बताइएको छ। वेदहरूले यही भनेका छन्। यस रामचरितमानसमा अरू पनि जो अनेक प्रकारका प्रसङ्गका कथाहरू छन् उनीहरू नै यसका सुगा, कोइली आदि रङ बिरङका पक्षीहरू हुन्। जति पनि यहाँ कथाहरू छन् नि रामचरितमानसभित्रका कथा त अझै आएकै छैन नि। यहाँ त कहाँ आएको छ? यहाँ त ज्ञानका कुराहरू जुन हामीले कथा सुन्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, ओहो रस भिज्न पर्यो नि हामीले कथा सुन्नका लागि। त्यो श्रद्धा जाग्न पर्यो। त्यो ज्ञानका कुराहरू हामीले सुन्दैछौँ जो गोस्वामी तुलसीदास भन्दै हुनुहुन्छ। कथामा जो रोमाञ्च हुन्छ त्यही उद्यान हो, बगैँचा र वन हुन्। जुन सुख हुन्छ त्यही सुन्दर पक्षीहरूको भ्रमण विहार हो। निर्मल मन नै माली हो जसले प्रेम रूपी जलद्वारा सुन्दर आँखाहरूबाट उसलाई सिँचाइ गर्दछ। जुन मानिसहरूले यस चरित्रलाई सावधानीपूर्वक गाउँदछन् उनीहरू नै यस पोखरीका चतुर रक्षकहरू हुन् अरे प्यारभक्त भागवतहरू। जसले रामायण गाउँदछन् उनीहरू नै यो पोखरीको रक्षा गर्ने चतुर रक्षक हुन्। जुन स्त्री पुरुषले यसलाई आदरपूर्वक सुन्दछन् उनीहरू नै यस सुन्दर मानसका अधिकारी उत्तम देवता हुन्। जसले सुन्दछन् ती देवता हुन्, जसले सुनाउँछन् ती त रक्षक मात्रै अरे। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू। सुन्नेलाई त देवताको संज्ञा दिएको छ। अति खल जे विषय वगका गा। जो अति दुष्ट र विषयी छन् ती अभागी वकुल्ला र कागहरू हुन् अरे। विषयी पुरुषहरू, विषयी स्त्रीहरू हुन्छन् नि, विषय भोगमा मात्र आसक्त भइरहने, कथा सुन्न चाहिँ मनै नलाग्ने होइन। सुन्नु लाग्छ एकछिनबाट फेरि यो के सुन्ने, कति सुन्ने भन्ने हुन्छ। एउटा अस्ति हजुरहरू कसले भन्दै हुनुहुन्थ्यो त अस्ति पनि हामीले रामायण सुनेको, फेरि पनि हजुरले त्यही रामायण सुनाउँदै हुनुहुन्छ कि क्या हो दोहोऱ्याएर भन्दै हुनुहुन्थ्यो। रामायण त रामायण नै हो, कथा त रामायण नै हो। तर अगाडि हामीले अध्यात्म रामायण श्रवण गऱ्यौँ, अहिले श्री रामचरितमानस रामायण श्रवण गर्दैछौँ प्यारभक्त भागवतहरू। त दुवै रामायण भगवान् श्री महादेवकै मुखबाट निक्लिएका हुन्। फेरि हामीले यसरी बुझ्नु पर्दछ। जति पनि रामायणहरू छन् भगवान् श्री महादेवले नै गाउनु भएको त हो नि। भगवान् श्री महादेवले भगवान् श्री रामका यश गुणानुवाद गाउनुभयो। त्यसैलाई कतिले रामचरितमानसका रूपमा चाहिँ व्याख्या गरे, कतिले अध्यात्म रामायणका रूपमा व्याख्या गरे, कतिले श्रीमद् वाल्मीकि रामायणका रूपमा व्याख्या गरे होइन। त कतिले अरू विभिन्न कुरा, धेरै छन् रामायणहरू प्यारभक्त भागवतहरू। अद्भुत रामायण पनि छन्। पछि हामीले त्यो पनि पढ्नेछौँ, त्यो पनि हजुरहरूलाई हामीले श्रवण गराउनेछौँ। हामीले हजुरहरूलाई चाहिँ श्रवण गराउने प्रयत्न गर्नेछौँ। विविध धेरै छन् रामायणहरू। त 18 उपपुराण, 18 महापुराणहरूको कथा त हाम्रो भइहाल्छ। चतुर्मास सकिने बित्तिकै हामीले अर्को पुराण थालिहाल्छौँ प्यारभक्त भागवतहरू। त चतुर्मासभरि चाहिँ हामीले यी रामायणहरू श्रवण गर्दै जान्छौँ। अब कति सक्छौँ होइन प्यारभक्त भागवतहरू। हामीले सुन्ने, हाम्रो यो जीवन छैन्जेल नि सत्सङ्ग भनेकै यही हो नि त।
प्यारोभक्त भागवत। आज हामीले सत्सङ्ग गर्न नपाएर भौतारिनु परेको छ। कति मान्छेहरू डिप्रेसनमा गएका छन्, फ्रस्ट्रेसनमा गएका छन्। आनन्द मिल्छ नि हामीलाई, होइन त? सुन्ने बानी हुन थालेपछि आनन्द मिल्छ। अब सुरुमा त हामीलाई कहाँ आनन्द मिल्छ र? कहिल्यै बानी नै परेको हुँदैन नि। जस्तै कुनै पनि चिज, कुनै पनि एउटा कहिले पनि नखाएको फल अथवा कुनै पनि चिज ल्याएर दियो भने त्यो झट्टै हामीलाई साह्रै मिठो लागिहाल्दैन अरे प्यारोभक्त भागवतहरू। जस्तै मैले पनि पहिले सुरुमा, होइन, अब बच्चा अवस्थामा पनिर कहिले खाएको थिएन। त्यो पनिर खाएको एक दिन कहाँ खाएँ मैले, एकदम बाहिर आएर बमिट आयो क्या मलाई त। ल हेर्नुहोस् है, त्यो एकदम कस्तो घनायो के हो। पछि बानी हुँदै गयो। आजभोलि त्यो जति मिठो केही पनि लाग्दैन फेरि। ल हेर्नुहोस् है। जस्तै अब माछा मासु नखाने, अब त्यस्ता हामी अब सात्विक जीवन नै व्रत भनेर बसेका व्यक्तिहरूले त हामीले खाने के हो त? अलिकति त चाहियो केही न केही, होइन त? हो यस्तो हुन्छ क्या। जस्तै सुरुमा हामीलाई त मिठै लाग्दैन, जबरजस्ती अरूले खुवाउँदै लगे, ओहो यो त मिठो रहेछ, जान्नुपर्ने कुरा रहेछ, बुझ्नुपर्ने कुरा रहेछ। त्यो यस त्यतिखेर हजुरहरूले पनि पाउनुहुन्छ क्या प्यारोभक्त भागवतहरू। हजुरहरूले आज जसलाई सुन्नुपर्छ भनेर हजुरहरूले जबरजस्ती गर्दै हुनुहुन्छ नि, उनीहरूले ए के भन्छ हो तिमी भन्छन् नि कतिले, तपाईँ के भन्नुहुन्छ हो भन्छन् कतिले, हजुर के भनिबक्सिन्छ हो भन्छन् होला कतिले, होइन? यस्तो पनि सुन्ने हो? यो अल्छी लाग्दो, हेर कस्तो निन्द्रा लाग्दो, न सङ्गीत छ न केही छ, कसरी सुन्ने? तपाईँहरू भन्नुहुन्छ होला, होइन, बिहानको आधी घन्टा त हो, एकछिन अथवा बिहान बेलुका यसो सुन्नुपर्छ नि, हाम्रो धर्मको रक्षा हुन्छ, हामीले ज्ञान पाउँछौँ, आफ्ना सन्ततिलाई चाहिँ हामीले चाहिँ शिक्षा दिन पाउँछौँ भनेर हजुरहरूले भन्नुहुन्छ होला। मन नभएका व्यक्तिहरूले विभिन्न बहानाहरू बनाउँछन् होला। मसँग त टाइम छैन, बिहान उठ्न पनि सकिँदैन, बेलुका पनि कता के हो, हल्ला र खल्ला हुन्छ, कसो हुन्छ। ल हेर्नुहोस्, जब ती व्यक्तिहरूले बिस्तार सुन्न लाग्दछन् नि, त्यस पछाडि आफै टाइम निक्लिन्छ प्यारोभक्त भागवतहरू, आफै आनन्द आउन लाग्दछ प्यारोभक्त भागवतहरू। धेरैजना त्यस्ता उहाँहरू जोडिनु भएको छ। पहिले उहाँले मलाई यसरी सुन्नु भनेर भन्नुभएको थियो। सुरुमा त मैले सुनिनँ, पछि मैले सुन्न लागेको गुरुजी, अचेल त मलाई हजुरको कथा नसुनिकन त निन्द्रै लाग्दैन भन्नुहुन्छ। बेलुका सुत्दाखेरि पनि मजाले सुन्दै सुत्ने अरे कि मजाले निन्द्रा लाग्छ अरे। तर फेरि मोबाइल सिरानीमा राखेर चाहिँ नसुत्नु होला प्यारोभक्त भागवतहरू। अलिक टाढा राखेर, अलिक परतिरै छेउमा, कम्तीमा पनि एक हात परतिर राखेर हामीले सुन्न सकिन्छ। तर राति सुतेको बेला चाहिँ फेरि सिरानीमा मोबाइल राखेर छेउमा, टाउकामा, शरीरमा हामीले मोबाइल राखेर कहिले सुत्नु हुँदैन। त्यसको रेडिएसनले हामीलाई असर गर्छ प्यारोभक्त भागवत। त्यसैले अलिक परतिर राख्ने, कथा सुन्दै सुत्ने आनन्द, होइन प्यारोभक्त भागवतहरू? त सुत्दाखेरि पनि कथा सुन्दै सुत्यो, उठ्दाखेरि पनि कथा सुन्दै उठ्यो। त्योभन्दा आनन्द हामीलाई अब कहिले आउँछ प्यारोभक्त भागवतहरू? त रात्रि पनि शुभ भयो, दिनभरि पनि शुभ भयो, वृद्ध भइयो, अब त ओहो कथा सुन्नुपर्छ भन्दै आउनुहुन्छ क्या कतिजना यहाँ म कहाँ प्यारोभक्त भागवतहरू। अब दिनभरि अब आफूले व्यवहार पनि गर्न सकिँदैन, जागिर पनि खान सकिँदैन, केही पनि गर्न सकिँदैन, अब कतै त हो नि भन्नुहुन्छ कतिजना होइन नि, म त जागिरमा पनि जान्छु, तर बिहानै हजुरले त आधी घन्टा मात्रै दिनुहुन्छ, त्यति थोरै टाइम त हामीले निकाल्न सक्छौँ। अनि हामीलाई त सुन्न मन लाग्न थालेको छ अचेल, घर परिवार सबै मिलेर सुन्छौँ, हामी त सबै भएर सुन्छौँ, भएन भने म एक्लै भए पनि सुन्छु, कहिले म त गाडीमा हिँड्दै हुन्छु त्यहाँ पनि सुनिराखेको हुन्छु, मैले चाहिँ काम गर्दै हुन्छु त्यहाँ पनि सुनिराखेको हुन्छु, मलाई त अचेल त नसुनिकन त बिहान यो त बानी जस्तै भयो भन्नुहुन्छ कतिजना। ल हेर्नुहोस् त, हो यो हो नि त। जब अब बानी जस्तै भयो नि हामीलाई, जब हामीलाई अब सुनु लाग्न थाल्यो नि, हो अब हामीलाई भगवानको कृपा मिल्दैछ भन्ने कुरो बुझ्नुपर्छ। धेरैजनाले यस्ता अनुभवहरू सुनाउनुहुन्छ। कतिजनाले भन्नुहुन्छ मलाई त पहिले सुन्न मन लाग्दैन थियो, सुन्दै गएँ, आजभोलि त सुन्दै जाँदा आँखाबाट आँसु आउँछ, शरीर अलिकति जिरिङ भयो जस्तो हुन्छ। ल हेर्नुहोस् है, यो कृपा, यो प्रभाव कतिजनालाई छिट्टै फल्छ, कतिजनालाई फल्दैन। अब पाप हामीमा थुप्रै आउला कति वर्षदेखिको, त्यो पापहरू कट्न पर्यो, होइन? कतिजनाको चाहिँ कम्ती होला पाप, ती पापहरू छिट्टै कटिएला, त्यो भइसकेपछि आनन्द छिट्टै आउँछ। त्यसैले हामीले छोड्नु चाहिँ हुँदैन र अरूलाई पनि सुन्न आग्रह गर्न चाहिँ छोड्नु हुँदैन, चाहे सुनुन् चाहे नसुनुन्, त्यसको श्रेय चाहिँ हामीलाई पनि मिल्छ। त यहाँ कुरा यही त भइरहेको छ प्यारोभक्त भागवतहरू। जसले सुन्दछन्
उनीहरू देवता समान हुन् यसरी यहाँ बताइयो। जो अति दुष्ट विषय छन् तिनीहरू त बकुल्ला र काग समान हुन्, उनीहरूलाई त सुन्नै मन लाग्दैन। जुन यस सरोवरको नजिक जाँदैनन्, अरे ल हेर्नुहोस्, यो भगवानका गुणानुवाद रूपी सरोवर छ नि, रामचरितमानस रूपी रामायण रूपी सरोवर छ नि, त्यहाँ त ती बकुल्ला ती कागहरू कहाँ जान्छन् र? जाँदैनन्। किनकि यहाँ यस मानस सरोवरमा क्षुद्र सङ्ख्य किरा भ्यागुता र झ्याउ पानीमा हरियो भएर लट्टा परेर रहने वस्तु जहाँ साना जीवजन्तु अल्झिन्छन् अरे, त त्यही जस्ता विषय रसका अनेक प्रकारका कथाहरू छैनन् यसरी बताइएको छ। त्यही यसरी बताइयो प्यारोक्त भागवतहरू। अब हामीले बुझ्नु पर्दछ कि यो रामायण रूपी मानस सरोवरमा कोही अड्किन पुगे, क्षुद्र अथवा कोही व्यक्तिहरू अड्किन पुगे, कथा सुन्न लागे भनेपछि त उनीहरूको पनि उद्धार हुने भयो। हामीले यी सबै कुराहरू बुझ्नुपर्छ। त यसै कारणले बिचारा कौवा र वकुल्ला रूपी विषयी व्यक्ति यहाँ आउँदा आउँदै हृदयमा हार मान्दछन्। कथा सुन्नका लागि आउँदा आउँदै हार मान्दछन्। औ म त सुन्दिनँ, किनभने यस सरोवरसम्म आउँदा कठिनाइहरू धेरै छन् अरे प्यारोक्त भागवतहरू। कथा सुन्न मन अब लाग्न थालिन्जेलसम्म हामीले सुनिरहँदा कठिनाइ धेरै आउँछन् अरे हामीमा प्यारोक्त भागवतहरू। जुन दिनसम्म आनन्द आउँदैन, अब कथा नसुनिकन नछोड्ने हुन्छौँ हामी, त्यो चाहिँ सक्दै नसक्ने अवस्थासम्म आइपुग्न हामीलाई धेरै कठिन हुन्छ भन्नुको मतलब यही हो। यहाँ त श्री रामजीको कृपा बिना यहाँ आउनै सकिँदैन। त भगवान् श्रीरामको कृपा अब मिल्नेवाला छैन भने कथा सुन्न मन लाग्दैन प्यारोक्त भागवतहरू। ल हेर्नुहोस्, त सवारीले जहिले तहिले कहिले श्रीराम आउनु होला भनेर बसेकी थिइन् र न भगवान् जानुभयो त? त्यतिकै जानुहुन्थ्यो होला त? जानुहुन्न थियो प्यारोक्त भागवतहरू, होइन? हामीले यो कुरो बुझ्नु पर्दछ। घोर कुसङ्गत नै भयानक खराब बाटो हो, त्यसैले कुसङ्गत हामीले छोड्नु पर्दछ, सुसङ्गततिर हामी लाग्नु पर्दछ। ती कुसङ्गत वालाका वचन नै बाघ, सिंह र सर्प हुन्। घरका काम काज र गृहस्थहरूका अनेक प्रकारका जन्जाल नै अत्यन्त दुर्गम ठुल्ठुला पहाड हुन् यसरी बताइएको छ। मोह मद र मान नै धेरै नै विकट वन हुन् र अनेकौं प्रकारका कुतर्क नै भयानक नदीहरू हुन् यसरी बताइएको छ। जसका साथ श्रद्धारूपी बाटो खर्च छैन नि, सन्तहरू साथमा छैनन्, जसलाई श्री रघुनाथजी प्रिय हुनुहुन्न, उनीहरूका लागि यो मानस अत्यन्त नै अगम छ। अर्थात् श्रद्धा सङ्गत र भगवत प्रेम बिना कसैले यसलाई प्राप्त गर्न सक्दैन। श्रद्धारूपी बाटो खर्च हामीलाई चाहिन्छ अरे। यो श्रद्धा भनेको के हो त भन्दा यो बाटो खर्च अरे क्या पछि हाम्रो लागि। हामीले यसरी बुझ्नुपर्छ। सन्त कृपा हामीमा चाहियो, भगवानको कृपा हामीलाई चाहियो। यदि कुनै मनुष्य कष्ट गरेर यहाँसम्म पुग्यो भनेको भगवानका गुणानुवाद सुन्नका लागि ऊ अब एकदम आतुर हुन लाग्यो भने यहाँ पुग्दा बित्तिकै उसलाई नदी रूपी शीत ज्वरो आउँछ अरे प्यारोक्त भागवतहरू। पहिले त नि उसलाई कहाँ त पुरै टाउको भनाना भयो जस्तो होला नि, कतिलाई त सुन्नै मन नलाग्नेहरूलाई त, होइन? प्यारोक्त भागवतहरू शीत ज्वरो नै आउँछ अरे। त हृदयमा मूर्खता रूपी ठुलो कडा जाडो हुन्छ नि त, हामीमा त्यो मूर्खता रूपी कडा जाडो हुन्छ। म जस्तो जान्ने कोही होइन, म चाहिँ सबै थोक जान्ने भन्ने हामीमा हुन्छ। कतिजना त मन चोर्न पनि आउनुहुन्छ नि प्यारोक्त भागवतहरू, होइन? जस्तै हेराउन कोराउन आउने पनि नि, यसले कतिको जान्दो रहेछ कि रहेनछ, यसलाई म सबै कुरो लुकाउँछु, यो के रहेछ, होइन? यस्ता व्यक्तिहरू पनि हुन्छन् नि धेरै प्यारोक्त भागवत। त ती सबै कुरा विचार गरेर बोल्न पर्ने हुन्छ, होइन? यी मन चोर्न आएका हुन् कि होइनन् त्यो त प्रष्ट रूपमा थाहा भइहाल्छ अगाडि नै प्यारोक्त भागवतहरू, होइन? त्यो भइसकेपछि जस्तो आउँछन् नि आफूले पनि त्यस्तै व्यवहार गर्नुपर्छ अरे क्या प्यारोक्त भागवतहरू। त्यो भयो भने त्यस्तै लुकाएर कुराहरू बोल्ने, होइन? त यस्ता धेरै कुराहरू हुन्छन्। त मूर्ख व्यक्तिहरूलाई त अब सम्झाउन सकिँदैन, तर ती मूर्खतामा डुबुल्की लागिरहेका व्यक्तिहरूले पनि रामचरितमानस रूपी रामायण रूपी कथा श्रवण गर्न लाग्यो भने त्यो जाडो अब हटेर जान्छ।
जसले गर्दा यहाँ पुगेर पनि त्यस अभागीले स्नान गर्न पाउँदैनन्। ल हेर्नुहोस्, नजिक नजिक पुग्छन् भन्नुको मतलब कसैले सुनाउँछन् के, त्यो भनेको नजिक पुग्नु हो। ए रमा, ए सीता, ए हरि, यहाँ त यस्तो कथा छ, यो त श्रवण गर्नुपर्ने रहेछ नि, बिहान एकछिन त हो भनेर भन्दा ऊ नजिक त पुगे। तर अब नजिक पुगेर पनि कसैले भनिदिएर पनि ती मूर्ख व्यक्तिहरूलाई सुन्नै मन लाग्दैन। भनेको त्यहाँ भगवान् श्री रामको शरणमा पर्नका लागि उनीहरूलाई मन नै लाग्दैन। ल हेर्नुहोस्, छेउमा जान सक्दैनन्। यस्ता कुराहरू छन् प्यारा भक्त भागवतहरू। त्यसले त्यस सरोवरमा स्नान गर्न, त्यहाँको जलपान गर्न त सक्दैन, छेउमा जानुको त केही कुरो हो र। त्यो अभागी अभिमान सहित फर्केर आउँदछ। फेरि कसैले उसँग सरोवरको हाल सोध्न आउँदछन्। अरे ए तिमीलाई त उसले कथा सुन्नु भन्दै थियो नि, तिमीले सुन्यौ भनेर अरू कसैले सोध्न सक्छ। त्यतिखेर त अब के बताउने, सुने भन्नु कि नसुने भन्नु, होइन। यहाँ गोस्वामी तुलसीदासले सबै यस्ता कुराहरू यहाँ घटना बताउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, अभाग्यको कुरा भनेर सरोवरको निन्दा गर्दै उसलाई सम्झाउँछ। अरे त्यो मूर्ख व्यक्तिले नि तिनले त कथा सुन भन्दै थियो नि, कहाँ त्यो झन्डट यताउता। अर्को कसैले फ्याट्ट सोधिहाल्यो भने पनि त्यसो भन्छ अरे क्या व्यक्तिले। भन्नुको कुरै यही हो यहाँ। त यी सबै विघ्नले उसलाई बाधा दिँदैन, जसलाई श्री रामचन्द्रले सुन्दर कृपा दृष्टिबाट हेर्नुहुन्छ। यी सम्पूर्ण विघ्नहरू आउँदैनन् भन्नुको मतलब यो हो। उसैले आदरपूर्वक यस सरोवरमा स्नान गर्दछ, जसलाई भगवान् श्रीरामको कृपा हुन्छ। महान भयानक त्रितापबाट आध्यात्मिक आदि दैविक आदि भौतिक तापहरूमा ऊ जल्दैन, जसलाई भगवानको कृपा रहन्छ। त जसको मनमा श्री रामचन्द्रजीका चरणहरूमा सुन्दर प्रेम छ, उनीहरूले यस सरोवरलाई कहिल्यै छाड्दैनन्। अरे यसरी बताइयो, जो यस सरोवरमा स्नान गर्न चाहन्छ उसले मन लगाएर सत्सङ्ग गरोस् अनि राम्रो हुन्छ। यस्तो मानस सरोवरलाई हृदयमा आँखाहरूबाट हेरेर उसको गहिराईमा पुगेर डुबुल्की गोता लगाएर कविको बुद्धि निर्मल भयो, हृदयमा आनन्द र उत्साह भरियो, प्रेम तथा आनन्दको प्रवाह आयो। उसबाट यो सुन्दर कविता रूपी नदी बगेर निस्क्यो, जसमा श्री रामजीको निर्मल यश रूपी जल भरिएको छ। यस कविता रूपिणी नदीको नाम सरयू हो, यसरी बताइएको छ, जुन सम्पूर्ण मङ्गलहरूको मूल हो। लोकमत र वेदमत यसका दुई सुन्दर किनाराहरू हुन्, यसरी बताइएको छ। यस सुन्दर मानस सरोवर रूपी कन्या सरयू नदी धेरै नै पवित्र छिन् र कलियुगका साना ठुला पापीहरू, त्यान्द्राहरू, पाप रूपी त्यान्द्राहरू र वृक्षहरूलाई जरादेखि नै उखालेर फाल्दछिन्। यस्तो प्रकारको यहाँ बताउनुहुन्छ। तिनै प्रकारका श्रोताहरूको समाज नै यस नदीका दुवै किनाराहरूका टोल गाउँ र नगर हुन्। सन्तहरूको समाज नै सबै सुन्दर मङ्गलहरूको जड अनुपम अयोध्या हो, यसरी यहाँ बताउनुहुन्छ। सुन्दर कीर्ति रूपी सुन्दर सरयूजी राम भक्ति रूपी गङ्गाजीमा गएर मिसिन्छन्। भाइ लक्ष्मणजी सहित श्री रामजीको युद्धको पवित्र यस रूपी सुन्दर महानद सोण त्यसैमा आएर मिल्दछ। दुवैका बीचमा भक्ति रूपी गङ्गाजीको धारा ज्ञान र वैराग्य सहित सुहाइरहेको छ। यस्ती तिनै तापहरूलाई भयभीत गराउने यी तिमुहानी तीन मुख भएकी नदी राम स्वरूप रूपी समुद्रतर्फ गइरहेकी छिन्। त यस कीर्ति रूपी सरयूको मूल मानस श्री रामचरित हो। के कीर्ति रूपी सरयू नदी भनेर हामीले भन्यौँ, यसको मूल मानस भनेको के हो? रामचरित मानस रामायण हो। त यी राम भक्ति रूपी गङ्गाजीमा मिसिएकी छिन् अरे, त्यसैले यसलाई सुन्ने जनहरूको मनलाई पवित्र गरिदिन्छन्। यसको बीचबीचमा जुन विभिन्न प्रकारका विचित्र कथाहरू छन् उनीहरू नै मानु नदी किनाराका छेउछाउका वन र बगैँचाहरू हुन्, जहाँ डुल्दाखेरि आनन्द आउँछ, जुन कथा सुन्दा हामीलाई आनन्द आउँछ, त्यसरी बताइएको छ। श्री पार्वतीजी र शिवजीको विवाहका जन्ती नै यस नदीका धेरै प्रकारका असङ्ख्य जलचर जीव हुन्। श्री रघुनाथजीको जन्मको आनन्द बधाई नै यस नदीको भुमरी र तरङ्ग लहरको मनोहरता हो। चारै भाइहरूका जुन बाल चरित्र छन् तिनै यसमा फुलिरहेका रङ्ग बिरङ्गका धेरै कमल हुन्। महाराज दशरथजी उहाँका रानीहरू कुटुम्बहरूका सत्कर्म पुण्य नै भमरा र जल पक्षी हुन्। यहाँ यही कुरो बताइएको छ। श्री सीताजीको स्वयंवरको जुन सुन्दर कथा छ त्यही यस नदीमा सुन्दर रूपमा भरिएको छ।
अनेकौं सुन्दर विचारपूर्ण प्रश्न नै यस नदीका ढुङ्गा हुन् र उनीहरूको विवेकयुक्त उत्तर नै चतुर माझी बोटे हुन्, यसरी बताइएको छ। सबै कुराहरू यहाँनिर यस्ता प्रकारले बताइयो। त यस कथालाई सुनेर जसरी पछि आपसमा चर्चा हुन्छ, त्यही यस नदीमा साथसाथै हिँड्ने यात्रीहरूका समाजले शोभा पाइरहेको छ। परशुरामजीको क्रोध यस नदीको भयानक धारा बाढी हो र श्री रामचन्द्रजीका श्रेष्ठ वचन नै सुन्दर रूपमा बनाइएका घाटहरू हुन्, यसरी बताइएको छ। भाइहरूसहित श्री रामचन्द्रजीको विवाहको उत्साह नै यस कथा नदीको कल्याणकारी बाढी हो, जसले सबै जनतालाई सुख दिएको छ। यसलाई भन्दा र सुन्दाखेरि जो हर्षित र रोमाञ्चित हुन्छन् नि, उनीहरू नै पुण्यात्मा पुरुष हुन्। जसलाई हर्ष हुन्छ, जसलाई आनन्द आउँछ, उनीहरू नै पुण्यात्मा हुन्, जसले प्रसन्न मनद्वारा यस नदीमा स्नान गर्दछ। श्री रामचन्द्रजीको राज तिलकका लागि जसरी मङ्गल सामान सजाइयो, उही मानु पर्वतका समयमा यस नदीमा यात्रीहरूका समूह जम्मा भएका हुन्। कैकैको कुबुद्धि नै यस नदीको चिप्लोपना लेउ हो, यसरी बताइयो। उसको फलस्वरूप धेरै ठुलो विपत्ति आयो नि त। त्यो लेउमा चिप्लियो, जस्तै कहीँ हामी नदीमा गइयो, लेउ लागेको छ, चिप्लियो भने त पस्यो त नदीमा, होइन प्यारोक्त भागवतहरू, त त्यसबाट त विपत्ति आयो। त्यस्तै कैकैको कुबुद्धि नै के हो, नदीको चिप्लो मोहरूपी लेउ हो, यसरी बताइएको छ प्यारोक्त भागवतहरू। अब यहाँ धेरै कुराहरू रामायणका पात्रहरूका बारेमा जोडेर धेरै कुराहरू बताइएको छ। अब यहाँबाट उताको प्रसङ्ग भोलिको भागमा हजुरहरूलाई श्रवण गराइनेछ। भक्तवत्सल भगवानको जय।